फ्रेंड्स, आज हामी मोडर्न फिजिक्स को भनेको एटमिक स्ट्रक्चर मोडर्न फिजिक्स में एउटा चैप्टर छ एटमिक स्ट्रक्चर त्यसको बारेमा हामी पढ्छौं आज। र एटमिक स्ट्रक्चरबाट त्यो मेडिकल इन्ट्रान्स होस् अथवा इन्जिनियरिङ इन्ट्रान्स होस् अथवा प्यारामेडिकल होस् जुनसुकै नेपालमा जुन इन्ट्रान्समा जुन क्वेशन्सहरु सोधिरहेका छ प्राय जसो एटमिक स्ट्रक्चरबाट राखिरहेका छ र हुन त बोर्डमा पनि 12 को बोर्डमा पनि यहाँबाट क्वेशन्सहरु सोधिरहेका छ। अब हामीले आज के पढ्छौं भने एटमिक स्ट्रक्चर भनेको एटमको स्ट्रक्चर बारे पढ्छौं। र हामीलाई के थाहा छ भने पहिला पनि साइन्टिस्टहरुले के भने मेटर जति पनि मेटरहरु छ त्यो सबै मेटर केले बनेका हुन्छ भने माइनर पार्टिकल छ, स्मलेस्ट पार्टिकल छ, जसलाई उनीहरुले के भन्यो भने एटम भन्यो। के भन्यो? एटम भनेको सबै मेटर्सहरु जति मेटर्सहरु छ मेटर नट मेटल मेटर्सहरु छ त्यो सबै मेटर्सहरुमा एटम देखियो र एटमलाई उनीहरुले के भनेको भने स्मलेस्ट पार्टिकल हो भनेको इन्डिभिजिबल छ नट कट भनेको यदि एटमको ग्रीक वर्डमा हेर्नु भने यसको मिनिङ हुन्छ एटमस। के मिनिङ हुन्छ? एटमस एटीएमओएस एटमसको मिनिङ हुन्छ नट कट। के रे? नट कट भन्छ अथवा यसैलाई के भन्छ? इन्डिभिजिबल भनेको डिवाइड गर्न नसक्ने भनेपछि यो भन्दा सानो पार्टिकल के भन्दा सानो पार्टिकल छैन अथवा केही छैन भन्ने कुरो गर्यो। तर रिसर्च हुँदै गर्दाखेरि डिफरेन्ट साइन्टिस्टहरु आएर रिसर्च हुँदै गर्दाखेरि हैन एटमको पनि केही स्ट्रक्चर छ र एटम पनि केहीले बनेका छन् जुन अहिले आएर हामी पढ्छौं। त्यो एटम भित्र पनि न्यूक्लियस छ, इलेक्ट्रोन छ, प्रोटोन छ भन्ने कुरो गर्छौं नि हो। भनेको साइन्स यहाँसम्म डेभलप भइसक्यो हैन कि इलेक्ट्रोन प्रोटोन पनि केले बनेको छ त्यहाँसम्म पनि गइसकेको छ है त। त्यही भएर लास्टमा अब साइन्टिस्टहरुले डिफरेन्ट साइन्टिस्ट डाल्टन्स आयो, उनी आफ्नो आइडिया दिए। त्यसैगरी थम्सन को पनि आफ्नो आइडिया थियो। त्यसैगरी रदरफोर्ड पनि आए, बोर्स पनि आयो है। भनेको भेक्टर एटम मोडेल पनि धेरै मोडेलहरु भयो र त्यो मोडेलबाट हामीले के गर्छौं भने केही मोडेलहरुको डिस्कसन्स गर्छौं र त्यसबाट सोध्ने क्वेशन्सहरुको कुरो गर्छौं हामी। भनेपछि यहाँ के आयो भने तपाईको पहिला डाल्टन्सले केही डाल्टन्स एटमिक मोडेल भन्दियौ न तैलाई एटमिक मोडेल भन। इनले जस्ट कुनै एक्सपेरिमेन्ट गरेन, इनले जस्ट के भनेपछि मेटर केले बनेको हुन्छ भने माइनर पार्टिकलले हुन्छ, सानो स्मलेस्ट पार्टिकलले बनेको हुन्छ र त्यो स्मलेस्ट पार्टिकललाई के भन्यो भने एटम भन्यो, सिम्पली नि भन्यो। र त्यो एटम इन्डिभिजिबल हुन्छ, काट्न सकिदैन भनेको सबभन्दा स्मलेस्ट छ भने त्यसलाई त पक्कै काट्न सकिदैन नि त हो। त्यो कुरो उनले दिए भनेको सबैभन्दा मेटरको सबैभन्दा स्मलेस्ट पार्टिकल नै एटम हो भनेर कसले भन्दा डाल्टन्सले भन्यो। तर उनी अरु कुरो के गरे भने अर्को यसबाट के कुरा गरेछन् भनेको एउटा एलिमेन्टको हैन भनेको एउटा एलिमेन्टको सबै एटम्सहरु आइडेन्टिकल हुन्छ बोथ फिजिकली एन्ड केमिकली। भनेको all atoms of same elements are identical both physically and chemically but different element को एटम्सहरु डिफरेन्ट हुन्छ। एउटा एलिमेन्टको एटम्सको नेचर एउटा भयो, अर्को एलिमेन्टको एटम्सको नेचर एउटा भयो फिजिकली केमिकली भन्ने कुरो यिनले कन्सेप्ट दियो। त्यो पनि एउटा कुरा ठिकै हो है। अब त्यसपछिको कुरो के आयो भने उनले के भनेका छन् भने एटम्स स्टेबल पनि हुन्छ र न्यूट्रल पनि हुन्छ। अब कसरी न्यूट्रल हुन्छ कसरी स्टेबल हुन्छ भन्ने कुरो उनले गरेनन् र यो 2-3 वटा प्वाइन्ट बारे उनले उनको रिसर्च त्यहाँसम्म इन्ड भयो। त्यसपछि को आयो भने जे थम्सन भनेपछि यसबाट कुरो बुझ्यो नि त एटम स्मलेस्ट पार्टिकल भयो हैन र एउटा एलिमेन्टको सबै एटम्सहरुको नेचर एउटा खाले हुन्छ र अर्को एलिमेन्ट्सको सबै एटम्सको नेचर अर्को खाले हुन्छ भन्ने कुरो गरेका छन्। र एटम्स के हुन्छ इलेक्ट्रिकली न्यूट्रल हुन्छ र स्टेबल हुन्छ भन्ने कुरो डाल्टन्सले गरे र इनको त्यतिखेर काम सिद्ध। त्यसैगरी अब आयो जे थम्सन्स एटमिक मोडेल अनि यिनले अलिकति एक्सपेरिमेन्टलाई भनेको एक्सपेरिमेन्टमा भनौं कि अलिकति एटमको कन्सेप्टलाई अगाडितिर धकेलेका छन् भनेको अलिकति अगाडि बढाएका छन् हैन। त्यसपछि रदरफोर्डले आएर एक्सपेरिमेन्ट नै गरेका छन्। पहिला अब यिनले जे थम्सनले के कुरो बोलेका छन् त्यो अलिकति यहाँ कुरो बोले। यिनले के बोलेका छन् भने
According to this J.J. Thomson model, atom model, the mass and positive charge of an atom are uniformly distributed over entire volume of the atom. भनेको पोजिटिभ चार्ज र मास, एटमको मास र पोजिटिभ चार्ज युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ भनेको एटम स्फेरिकल हुन्छ र यसको भोल्युम युनिफर्मली डिस्ट्रिब्युटेड हुन्छ भन्दाखेरि कस्तो देखियो भने मास यो स्फियर हो भने यहाँ के हुन्छ भने पोजिटिभ चार्जहरु यसरी पोजिटिभ चार्ज युनिफर्मली डिस्ट्रिब्युट हो, होल मास एन्ड पोजिटिभ चार्ज आर युनिफर्मली डिस्ट्रिब्युटेड यसरी कुरो गर्यो। त्यसपछि यसमै के भन्छ भने एन्ड इलेक्ट्रोन्स आर इम्बेडेड इनसाइड इट भनेको यो एउटा स्फियर भित्र पोजिटिभ चार्जको स्फियर भित्र इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज भनौं न, नेगेटिभ चार्ज इम्बेड भएको देखियो, यसमा भित्र नेगेटिभ चार्ज फेला पर्यो है। भनेपछि यहाँ यिनको कन्सेप्ट पनि अब हेरौँ न कहाँसम्म ठिक हुँदो रहेछ भनेको नेगेटिभ चार्जहरु इम्बेड भएको देखियो। कस्तो त लाइक सीड्स इन वाटरमेलन, जस्तै तरबुजमा जसरी त्यसको सीड्सहरु हुन्छ नि, बिउहरु हुन्छ, जसरी छरिएको हुन्छ भित्र छरिएको हुन्छ त्यसरी नै। अथवा प्लम्स इन पुडिङ, लाइक कस्तो यो नेगेटिभ चार्जेस आर इम्बेडेड लाइक कस्तो इम्बेडेड लाइक कुन इलेक्ट्रोन्स भनौं न, इलेक्ट्रोन्स आर इम्बेडेड लाइक सीड्स इन watermelon or plums in pudding है। यसरी भनेको बिउज अब भनौं न, अब जस्तै अथवा हामी यसरी पनि भन्न सक्छौं, जस्तै खीर पकाउँछौं, खीर पकाउँदाखेरि त्यो काजु किसमिसहरु हाल्छन् हो, कसरी छरिएर बसेको हुन्छ त्यसरी नै नेगेटिभ चार्ज बस्यो भन्न पाउँछ। अनि यसमा यहाँबाट एउटा क्वेशन सोधिराखेको छ, which of the following model is called watermelon model भनेर भन्यो। वाटरमेलन मोडल कुन मोडललाई भनियो भने जे थम्स यहाँ सोधिएको छ है त है। यो इन्जिनियरिङ मेडिकल तिर अथवा नर्सिङ तिर अथवा प्यारामेडिक्स तिर यो सोधेको क्वेशन हो। which of the following model is called watermelon model। अब जे डाल्टन्स रदरफोर्ड यसरी दिएको हुन्छ। एउटा कुरो यहाँ पनि अलिकति यो दिए स्फियर दिए भनेको एटम एउटा स्फियर जस्तो हुन्छ जहाँ यसको पोजिटिभ चार्ज र होल मास युनिफर्मली डिस्ट्रिब्युट हुन्छ र त्यो भित्र नेगेटिभ चार्जेसहरु पनि हुन्छ भन्ने कुरो गरे। त्यसै अब यो नेगेटिभ चार्ज र पोजिटिभ चार्ज कन्ट्रिब्युसन कस्तो छ भने जतिवटा पोजिटिभ चार्जहरु छ त्यतिकै नेगेटिभ चार्ज त्यतिकै इलेक्ट्रोन्सहरु छ भने उले अब त्यति भन्दाखेरि पोजिटिभ चार्ज इज इक्वल टु के भइदियो नेगेटिभ चार्ज हो र पोजिटिभ चार्ज इक्वल टु नेगेटिभ चार्ज हुने बित्तिकै के भइदियो एटम इलेक्ट्रिकली न्यूट्रल देखियो र स्टेबल पनि देखियो। भनेको के यहाँ पनि सबैले के भनेछन् एटम इलेक्ट्रिकली न्यूट्रल छ। यो एउटा जस्ट राम्रो कुरो फाइन्ड आउट गरेका छन्। कसरी त अब लजिकली भनेका छन् कि कसरी भनेका छन् तर एटमलाई इलेक्ट्रिकली न्यूट्रल पारेका रहेछन्। भनेपछि यहाँ मेन कुरो के हो वाटरमेलनसँग रिलेटेड भयो हैन र अर्को यो पोजिटिभ चार्ज इज इक्वल टु नेगेटिभ चार्ज हो र यहाँ पनि स्टेबिलिटी एटमको स्टेबिलिटीको कुरो भयो र यसमा इलेक्ट्रिकली न्यूट्रलको कुरो पनि भयो। जे थम्सनले यति गरेका छन् हैन। भनेपछि यहाँबाट पनि अलिकति क्वेशन्सहरु हालिदिएको रहेछ। डाल्टन्सबाट अहिलेसम्म क्वेशन हालेको छैन किनभने उनले केही भनेकै छैनन् यो इन्डिभिजुअल छ भनेर बोलिदिएका रहेछन्। त्यसबारे अरु केही फर्दर स्टडी जस उनको पालामा फर्दर स्टडी भएको छैन। त्यसैगरी अब आउँछन् रदरफोर्ड। के त रदरफोर्ड यहाँ रदरफोर्ड एटमिक मोडल र यिनले अलिकति राम्रै एक्सपेरिमेन्ट गरेका छन्। भनेपछि हैन अलिकति हैन कि 90% काम यहाँ गरेका छन्। लास्टमा बोर्डले पनि अब यिनको गरेको रिसर्चबाट बोर्डले फेरि
सबै अहिलेसम्म जुन हामी पढिराखेका हुन्छौँ त्यसलाई गरेका छन्। तर जस मेहनत चाहिँ रदरफोर्डले गरेका छन् र रदरफोर्डले यिनले अल्फा पार्टिकल स्क्याटरिङ गराएको रहेछन् एउटा गोल्ड फॉइलबाट। र यिनले गर्दाखेरि रदरफोर्डले मात्रै गरेको रहेनछन् कि यिनको दुईटा स्टुडेन्ट छन्, एउटा गिगर भन्ने र अर्को मास्टन भन्ने। गिगर र मास्टन यिनकै दुईटा स्टुडेन्टहरू छन् र यो उनी र रदरफोर्ड मिलेर बनेको, रदरफोर्ड प्रोफेसर भयो, मास्टर र गिगर दुईटा यिनका स्टुडेन्ट हो र यो तीनजना मिलेर अल्फा पार्टिकल स्क्याटरिङ गराएको रहेछन्। र त्यो अल्फा पार्टिकल स्क्याटरिङकोबाट त्यहाँबाट भएको अब्जर्भेसनबाट कन्क्लुजन निकालेका छन् र त्यो कन्क्लुजनबाट न्युक्लियसहरूको फाइन्ड आउट, न्युक्लियस छ कि छैन, छ भने कहाँ छ भन्ने कुरोहरू उनीहरू गरेका छन्। अब त्यसैको हामी पहिला फिगर बनाऊँ रदरफोर्डको र अल्फा पार्टिकल स्क्याटरिङ के हो र अल्फा पार्टिकल स्क्याटरिङको लागि के चाहिन्छ र यसबाट रिलेटेड क्वेसन्सहरू कस्तो हुन्छ त्यो कुरा हामी गर्छौँ। पहिला अब यसको फिगर अर्को त रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ भन्छ, अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट भन्छ यसलाई, म बुझाउँछु यो मजाले है त। त्यसै गरी यसलाई गिगर मास्टन एक्सपेरिमेन्ट पनि भन्छ, गिगर एन्ड मास्टन एक्सपेरिमेन्ट पनि भन्छ यसलाई है त, गिगर मास्टन एक्सपेरिमेन्ट पनि भन्छ। अब यिनले के गरेका छन् भने अल्फा पार्टिकल स्क्याटरिङ गराएका छन्। अल्फा पार्टिकल स्क्याटरिङको मिनिङ के भने पहिला अल्फा पार्टिकल ल्याएका छन्। अब अल्फा पार्टिकल भनेको रेडियो एक्टिभ सब्सटेन्सबाट अल्फा पार्टिकल हामी निकाल्न सक्छौँ है त। रेडियो एक्टिभिटीमा पनि पढ्छौँ हामी मजाले। पोलोनियम ल्याएका छन् यहाँको सोर्सेसमा, जुन अल्फा रेडियो एक्टिभिटी सब्सटेन्सको रूपमा पोलोनियम ल्याएका छन्। अब यहाँ अल्फा पार्टिकल स्क्याटरिङ गराउँदाखेरि के गरेका छन्, गोल्ड फॉइल ल्याएका छन्। गोल्ड फॉइल, गोल्ड त गोल्ड नै हो हैन। यसको एटमिक नम्बर कति Z79 हुन्छ के हैन, 79। अब भनेको यो गोल्ड नै लिनुको कारण के हो र अल्फा पार्टिकल गोल्डलाई एउटा थिन स्लिट बनाछन् है। के ल्याछन्, गोल्ड फॉइलको मतलब गोल्डको यति पातलो स्लिट, त्यसलाई भन्छ हामी गोल्ड फॉइल, यो गोल्ड फॉइल हो। र यो गोल्ड नै लिनुको रिजन के देखियो भने गोल्डलाई पातलो बनाउन सकियो, मेलिएबल छ भनेको डक्टिलिटी छ यसको, जति पनि पातलो बनाउन सक्यो कि। यति पातलो किन बनाउनु छ भने एटमिक साइजमा आउनु पर्यो नि त, नत्र भन्दा यहाँ केही छ भने त यो अल्फा पार्टिकल गयो भने त यसलाई रिपेल गरिदिन्छ नि त, ठोकिएर भाग्छ नि त। त्यही भएर अति पातलो बनाउनु छ, सकेसम्म एटमिक साइजमा लगिदिनु छ। त्यही भएर अति पातलो बनाउनको लागि गोल्ड लियो। वाइ गोल्ड इज युज एज इन अल्फा पार्टिकल स्क्याटरिङ अथवा वाइ गोल्ड इज युज एज गोल्ड फॉइल इन रदरफोर्ड अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट हैन। भनेपछि गोल्ड किन लियो भने पहिला बुझौँ है। गोल्ड यो के हुन्छ, मेलिएबिलिटी हुन्छ यसको, भनेको मेलिएबल हुन्छ, डक्टाइल हुन्छ, जति पनि पातलो बनाउन सकिन्छ। यहाँ यसमा जुन लिएको छ यसको र 10⁻⁻7 मिटर थिक बनाएको छ। यति पातलो थिक हो यो, यति कम्ती अब्जर्भ गर्न सकिन्छ नेकेड आइले? सकिँदैन, लाग्छ केही छँदै छैन, त्यस्तो बनाइएको छ यो। होइन कि यहाँ गोल्ड राखिदियो, प्लेट राखिदियो, त्यसपछि अल्फा पार्टिकल पठाए, त्यो कुरो नै छैन। यति पातलो छ कि अब हेर न त 0.00 भनेपछि त यो लाग्छ कि केही छँदै छैन नि त। म्याथमेटिक्स अनुसार त यो केही पनि होइन है। हामी त 0.00001 गरिदियो भने यसलाई हामी 0 मानिदिन्छौँ, केही छैन भन्छौँ। जबकि यहाँ कतिवटा छ त 0.006 वटा 0 त्यसपछि 1 छ अनि हैन। त्यही भएर गोल्ड लिनुको कारण के हो यहाँ सोध्न सक्छ। वाइ गोल्ड इज युज्ड इन अल्फा पार्टिकल स्क्याटरिङ भन्न सोधेको पनि छ क्वेसन यहाँ। भनेको गोल्ड किन लियो, यो मेलिएबल छ, डक्टाइल छ भनेर लियो है। बिकज हाइली मेलिएबिलिटी अथवा डक्टाइल छ, हाइली मेलिएबिलिटी छ। र अर्को यो के छ त, एटमिक मास यसको हाई छ, अर्को एटमिक मास हाई छ। किनभने अब अल्फा पार्टिकल, म अल्फा पार्टिकलको बारेमा पनि यहाँ बोल्छु। अल्फा पार्टिकलमा आफै पनि मास छ र यसको पनि केही चार्ज छ। अब यस्तो कि अल्फा पार्टिकलले नै यसलाई उडाएर लगिदियो भने त कामै भएन नि त। त्यही भएर यसको के छ भने हाई ड्यू टु हाई एटमिक मास, हाई एटमिक मास
एटमिक मास है। यो दुईटा पोइन्टलाई लिँदाखेरि यहाँबाट प्रश्न सोध्न सक्छ र सोधेको पनि छ। त्यसै गरी अल्फा पार्टिकल है, गोल्डको कुरो भयो, त्यसपछि अल्फा पार्टिकल। अल्फा पार्टिकल के हो त? हेलियम न्युक्लियस हो नि त, हेलियम न्युक्लियस हो है त। भनेको अल्फा पार्टिकल भनेको हेलियम न्युक्लियस, यसैलाई के भन्छ? पोजिटिभ चार्ज पनि भन्छ। भनेको यहाँ कतिवटा हुन्छ? दुईटा प्रोटोन हुन्छ र दुईटा न्युट्रन हुन्छ। के हुन्छ? हेलियम न्युक्लियसको मिनिङ त्यही त हो नि त, न्युक्लियस भित्र दुईटा प्रोटोन दुईटा न्युट्रन छ। भनेपछि मास कति भयो त? दैट मिन्स मास कति भयो यसको? 4 युनिट। मास कति? 4 युनिट भयो। र चार्ज कति भयो? चार्ज 2 युनिट। भनेको 2 युनिट चार्ज भयो। भनेको चार्ज छ त 2, पोजिटिभ चार्ज भयो पनि अल्फा भनेको पोजिटिभ चार्ज। पोजिटिभ चार्ज कति चार्ज छ? 2e चार्ज पोजिटिभ छ, यहाँ पोजिटिभ छ। अब यहाँ मेन फाइन्ड आउट गर्नु के थियो भने एटम भित्र केही न केही छ। अब अल्फा पोजिटिभ चार्ज हो भन्ने कुरो गर्यो। यहाँ पठाउँदाखेरि यदि त्यहाँको चार्ज नेगेटिभ छ अथवा पोजिटिभ छ मानौँ है। अब धेरै कुरो इलेक्ट्रोनको आइसक्दाखेरि भित्र के छ? न्युक्लियसबाट न्युक्लियस छ भनेर त्यहाँ पोजिटिभ चार्ज छ अनि मात्रै पोजिटिभ र नेगेटिभ मिलेर यसलाई न्युट्रलाइज गरिरहेछ भन्ने आइडिया आइसकेको थियो। त्यही भएर के गर्यो भने पोजिटिभ चार्ज पठायो। पोजिटिभ चार्ज पठाउँदाखेरि के देख्यो भने यदि एटमको भित्र कुनै ठुलो पोजिटिभ चार्ज छ भने यो पोजिटिभ र यो पोजिटिभ बिच के हुन्छ? रिपल्सन हुन्छ। र रिपल्सन भएर यो फर्केर आउँछ भनेर आइडिया लगभग आइसक्यो त। त्यही भएर एक्सपेरिमेन्ट गरेको हो। भनेपछि पक्कै त्यसभित्र त्यो एटमभित्र अब न्युक्लियसको पनि आइडिया थिएन त्यतिखेर, पछि नाम राख्यो, यिनीहरूले नै नाम राख्यो ताकि त्यसलाई न्युक्लियस भन्ने के भन्ने। तर भित्र केही छ र त्यहाँबाट केही रिफ्लेक्ट भएर आओस् भनेर पोजिटिभको कन्सेप्ट त्यहाँ आइसकेको थियो। त्यही भएर यो अल्फा पार्टिकल पठाएको, पोजिटिभ चार्ज पठाएको हो कि ताकि त्यहाँबाट स्ट्राइक भएर फर्केर आओस् र त्यहाँ भइदियो भने हामी यसरी यसरी छ, यसरी यसरी छ भने मोडल तयार गर्छ भन्ने कुरो आइडिया आइसकेको थियो। अब अल्फा नत्र भने नेगेटिभ चार्ज पनि पठाउन सक्थ्यो, नेगेटिभ चार्ज पनि पठाउन सकिन्थ्यो हो कि न। तर नेगेटिभ चार्ज गएको भए त्यहाँ पोजिटिभ चार्ज पनि नेगेटिभ चार्जलाई के गरिदिन्छ? त्यही एट्र्याक्सन भएर राखिदिन्छ नि त, त्यहाँ फर्केर आउँदैन हो। त्यही भएर यहाँ के गर्यो? अल्फा पार्टिकल भयो। अल्फा पार्टिकल के हो त? हेलियम न्युक्लियस हो र यो पोजिटिभ चार्ज हो र यहाँबाट के निस्क्यो भने यो सोर्स हो। यो सोर्सबाट निस्क्यो र यो सोर्सलाई हामी के भन्छौँ भने रेडियोएक्टिभ सोर्स छ। र यो कोलिमेटर राखिदिएको छ। यो कोलिमेटर भनेको जस्तै घोडालाई चलाउँदाखेरि ठ्याक्क त्यसको आँखाको अगाडि यसरी बाँध्छौँ नि ताकि स्ट्रेट हेरोस्, त्यही यो कोलिमेटर राखिदिएको छ। यो लिड बक्समा राख्यो ताकि रेडिएसन निस्किँदाखेरि सबैतिर नफैलियोस्, सिधै जाओस्। यसलाई पनि लिड बक्समा राख्यो। कोलिमेटरमा पनि जो यसको एब्जर्प्टिभ कोएफिसिएन्ट हाई हुनु पर्यो ताकि यहाँबाट रेडिएसन जाँदाखेरि यहाँ फसोस्, यतिर नजाओस्। र यो अल्फाको बीम अफ अल्फा निस्क्यो र सिधै कहाँ गयो त? यसमा जुन यो थिन एउटा फयल बनाएको थियो, एउटा प्लेट जस्तो बनाएको थियो, त्यसमा गएर स्ट्राइक भयो। अब त्यसपछि यहाँ के देख्यो भने अब यहाँ जब स्ट्राइक भयो भने त एउटा यो के गर्यो भने भ्याकुम चेम्बर राख्यो। भ्याकुम चेम्बर राख्यो। यो भित्र एयर अथवा केही हुनु भएन, नत्र भने त अल्फा पार्टिकलसँग फेरि कोलिजन भएर एक्सपेरिमेन्ट नै हुँदैन है। अर्को कुरो यहाँ के गर्यो भने यहाँ अब्जर्भ गर्नको लागि नेकेड आइले त देखिँदैन नि त हो। जेडएनएस जिंक सल्फाइड स्क्रिन जेडएनएस राखियो है। र जेडएनएस राखेर यहाँ के गरियो भने यसबाट मानौँ न जेडएनएस छ भने त यहाँबाट आएर फल भयो अल्फा पार्टिकल आयो भने त यस के अरे साइनिङ हुन्छ नि त। साइनिङ हुँदाखेरि आँखाले डिटेक्ट गर्न सक्छ भनेर राखियो र यहाँ एउटा डिटेक्टर राखिदियो है। अब यो डिटेक्टर यो सेटिङ नै छ यिनीहरूको र यसलाई यो टेबल यो जुन टेबलमा गयो त्यसलाई मजाले मुभ गर्न सक्यो ताकि डिफ्रेन्ट पोजिसनमा गएर कता कतातिर अल्फा पार्टिकल आइराखेको छ भने रोटेटिङ टेबल हो है। ताकि यस्तो सेटअप थियो यसको। मेन कुरो हामीलाई त्यो फिगर भन्दा पनि यो कुरो बुझ्नु पर्यो। अल्फा पार्टिकल पठायो केमा त? गोल्ड फॉइलमा पठायो। कहाँबाट निकालेको कुरो भयो? यो कोलिमेटर राख्यो। कोलिमेटर किन राख्यो? स्ट्रेट जाओस् भन्नको लागि। र यहाँबाट जस इन्सिडेन्ट गराउँदाखेरि अब इन्सिडेन्ट यहाँ भनेको यो के राख्यो भने यो डिभाइसहरू राख्नु के हो त? अब्जर्भ गर्न सक्यो। के युज गर्यो त? जेडएनएस है। यो पनि सोध्ने खाली छ क्वेसन है, किनभने यसले यहाँबाट आउँदाखेरि फल हुँदाखेरि अल्फा पार्टिकल फल हुँदाखेरि त्यहाँबाट
साइनिङ होस् र त्यहाँबाट अब्जर्भ गर्न सकियो र यो मुभेबल बनाइयो, जुन डिफ्रेन्ट एङ्गलमा गएर मजाले हेर्न सक्ने खाले बनाइयो यसलाई है। अब भनेको बेसिक कुरो सक्यो, यति नै हो। अब यसमा कुरो के देखियो भने जब अब्जर्भेसन हुँदाखेरि के देखियो भने म्याक्सिमम अल्फा पार्टिकल, म्याक्सिमम मोस्ट अफ भनौँ न त, मोस्ट अफ अल्फा पार्टिकल गो स्ट्रेट विदाउट डेभिएसन भनौँ। के गर्यो? मोस्ट अफ द अल्फा पार्टिकल लगभग सबै 99% भन्दा बढी नै भनौँ र हो पनि, त्यही एक्सपेरिमेन्टमा देखियो। लगभग 99% भन्दा बढी अल्फा पार्टिकलहरू सिधै गयो, केही डेभिएट भएन, सिधै डेभिएट पनि कति भनौँ न, यति डेभिएट कि 0.1 अथवा 1 भन्दा बिलो डेभिएसन भयो, ताकि त्यसलाई हामीले डेभिएसन भन्नै मिलेन, सिधै स्ट्रेट गयो। भन्दाखेरि त यहाँ के देखियो भने एक्सपेरिमेन्ट गर्ने मान्छेहरू पनि चकित भयो कि हाम्रो एक्सपेरिमेन्ट गएको फेल खाए जस्तै लाग्यो। किनभने हामी त फर्केर अथवा यसले गएको सिधै नजाओस्, आफ्नो बाटोबाट केही डेभिएट होस् र डेभिएटबाट हामी केही रिजल्ट निकाल्नको लागि यसले गरेको हो, तर 90% अल्फा पार्टिकल्सहरू स्ट्रेट नै गयो। मोस्ट अफ द अल्फा, पहिलो अब्जर्भेसनमा मोस्ट अफ द अल्फा पार्टिकल गो स्ट्रेट विदाउट डेभिएसन अथवा विथ भेरी स्मल डेभिएसन भन्न पनि पाइयो। भनेपछि के देखियो है, यहाँ फर्स्ट नम्बर पोइन्टमा अब्जर्भेसनमा हेर, अब्जर्भेसन्समा के देखियो भने 1 नम्बरमा मोस्ट अफ द अल्फा पार्टिकल्स गोज स्ट्रेट अथवा गो स्ट्रेट लेखौँ न, अल्फा पार्टिकल्स छ गो स्ट्रेट विदाउट एनी डेभिएसन लेखिदेऊ अथवा विथ भेरी स्मल डेभिएसन लेखे पनि भयो है त। भनेको गो स्ट्रेट विदाउट एनी डेभिएसन अब्जर्भेसन नम्बर 1 मा देखियो। प्राय जसो यो गयो सिधै जाँदाखेरि यसरी नै गइसक्यो क्या, यो सिधै यसरी नै निस्क्यो यहाँबाट स्क्रिनमा, यहाँ जाँदाखेरि सिधै यसरी नै गयो पुरै, केही डेभिएट नभएर यहाँबाट गएको हो नि त, यसरी नै गयो। त्यसपछि अब अलिकति निराशजनक भयो हैन, त्यसपछि अझ पनि अब्जर्भेसन केही निस्किन्छ कि। अब के देखियो भने 0.1%, भेरी फ्यू हो नि त, 0.14%, द्याट मिन्स भेरी फ्यू अल्फा पार्टिकल डेभिएट्स भनेको आफ्नो ओरिजिनल पाथबाट डेभिएट्स विथ एंगल मोर देन 1 डिग्री। यहाँ कति डेभिएसन पनि एकदम थोरै भएको छ, डेभिएसन पनि के भएको छ, एकदम थोरै डेभिएसन भएको छ। 1 डिग्री यो कुनै के हो र, 1 डिग्री डेभिएसनमा यति, त्यो पनि 1 डिग्री डेभिएसन र त्यसमध्ये पनि यति एकदम थोरै अल्फा पार्टिकलले यतिको डेभिएसन देखा। भनेको मोस्ट अफ द अल्फा पार्टिकल के हो भने स्टेट नै गएको देखियो। भनेपछि त अब एटम भित्र त केही पनि छैन भने निराशजनक रिजल्ट आयो त। तर अब भनाइ के छ भने लगभग रदरफोर्ड र गिगर पनि अब उनीहरू थाकिएर निए, त्यहाँबाट ल्याबबाट गइसकेका थिए के अरे हैन, मास्टन कुरेर बसिरहेको थियो, केही आउँछ कि भनेर कुरेर बसिरहेको थियो। गर्दै जाँदा हेर्दै यसो हेर्छ, त्यसो जान्छ, रोटेट गर्छ, यताउति गर्छ, हेर्छ। अब जुन यो 1 डिग्री मोर भनेको छु नि, यही हो, यो यतातिर आएको छ, यो डेभिएसनमा यो फिगरमा यसरी देखाएको छ, यो स्टेटको हो, यो भयो मोर देन 1 डिग्री। अब के देख्यो भने 8,000 मध्ये 8,000 लगभग 8,000 अल्फा पार्टिकल मध्ये एउटा अल्फा पार्टिकल रिफ्लेक्ट भयो। द्याट मिन्स त्यहाँबाट यो त अब यहाँ यदि यसरी नै आएको भए त यो एंगल कति 90 हो नि त, यो बीच र यो बीच कति एंगल 90, तर 90 अथवा 90 भन्दा माथि अबाउट 1 in 8,000 अल्फा पार्टिकल मध्ये
एउटा अल्फा पार्टिकल चाहिँ 90 भन्दा बढी एंगल बनाएर रिफ्लेक्ट भएको देखियो। अब यो हुँदाखेरि त एउटा मिराकल जस्तो भयो नि त। एउटा नि आउनु भनेको त्यहाँ केही न केही नभइदिया भए त्यहाँबाट यो फर्केर आउनेवाला थिएन र त्यहाँ हुँदाखेरि केही ठुलै छ, किनभने यो अल्फाको पनि केही चार्ज छ, ठुलै चार्ज छ, यो चार्ज पनि अलि ठुलै छ। त्यही भएर पक्कै पनि केही भित्र केही ठुलै एमाउन्टको केही देखिए जस्तो फिल भयो र उनले अब्जर्भेसनको थर्ड नम्बर पोइन्टमा के देखियो भने one alpha particle भनेको के देखियो भने one alpha particle out of 8000 एउटा अल्फा पार्टिकल 8000 मा एउटा अल्फा पार्टिकल मात्रै 90 भन्दा बढी एंगल बनाएर जस्ट 90 अथवा मोर देन 90 भन्दा बढी एंगल बनाएर के देखियो त स्क्याटर्ड भयो भनेको डेभिएट भयो। one alpha particle out of 8000 deviated with angle more than 90 degree है भनेको एउटा मात्र देखियो जुन कि 90 भन्दा बढी एंगल बनाएर डेभिएट भएको पाइयो र यो नै कन्क्लुजन के अब्जर्भेसन मोस्ट इम्पोर्टेन्ट रह्यो। किन भयो त त्यहाँ डेभिएट किन भयो भनेपछि समथिङ एटममा छ जुन कि अल्फा पार्टिकल, जबकि अलरेडी अल्फा पार्टिकलमा पनि चार्ज बढी छ, त्यो अल्फा पार्टिकललाई यसले के गरिदियो त 90 भन्दा बढी एंगलमा यसलाई डेभिएट गर्यो भनेपछि त्यहाँ केही न केही एउटा ह्युज केही छ भनेर उनीहरूले कन्क्लुजनमा गयो, अब्जर्भेसनबाट कन्क्लुजन निकाल्दाखेरि एउटा त्यहाँबाट निकाल्यो भनेपछि मेन इम्पोर्टेन्ट पोर्सन चाहिँ यही रहेछ, इम्पोर्टेन्ट पोइन्ट भनौँ न यसलाई है त। ल अब हामीले कन्क्लुजनतिर जाँदाखेरि कन्क्लुजनमा हेरौँ, कन्क्लुजन के देखियो भने अल्फा मोस्ट अफ द अल्फा पार्टिकल के देखियो स्ट्रेट गयो, मोस्ट अफ द अल्फा पार्टिकल गो स्ट्रेट विदाउट डेभिएसन भनेको अथवा थोरै इज भेरी स्मल। अब 1 डिग्री भन्दा पनि देखियो 1 भन्दा बढी मोर देन 1 भन्दा बढीको त 0.14% छ भने त अब डेभिएट नै नभनौँ, डेभिएट नै भएन नि त, प्राय जसो अल्फा पार्टिकल के भइदियो त डेभिएट नै भएन भनेपछि त्यसले के देख्यो भने एटम्सको जुन यो एटम छ यहाँ के छ भने यसको पोर्सन्सहरू धेरै जसो पोर्सन्सहरू के देखियो इम्प्टी देखियो, खाली देखियो धेरै जसो, किनभने यहाँ केही भएको भए त यससँग यसको बाटो डेभिएट गर्थ्यो नि त, कोलिजन हुन्थ्यो र डेभिएट गर्थ्यो हो कि, तर केही पनि छैन, प्राय जसो अल्फा पार्टिकल जानु भनेको एटम्सहरू इम्प्टी देख्नु हो है त। भनेपछि फर्स्ट नम्बर कन्क्लुजनमा के हो भने अलमोस्ट अल पार्ट अफ द एटम्स फाउन्ड इम्प्टी भनेको अलमोस्ट अल अफ द almost all part of the atoms remains अथवा found empty भन्दैथ्यो। almost all part of the atom found empty किन धेरै जसो अल्फा पार्टिकल स्टेट गर, त्यही भएर अब यहाँ फ्यू अल्फा पार्टिकल के देखियो एकदम भनौँ न 8000 मा 1 अल्फा पार्टिकल देखियो भनेपछि यहाँ केही सेन्टरतिर केही छ, होल मास एन्ड होल एटम को के देखियो भने एक कन्क्लुजन के निकल्यो भने होल मास एन्ड पोजिटिभ चार्ज आर कन्सन्ट्रेटेड एट अ पार्टिकुलर पोइन्ट भनौँ, पोइन्ट मास जस्तो देखियो या पोइन्ट अथवा पार्टिकुलर स्पेस इनसाइड द एटम भनेको पार्टिकुलर एरियामा मात्रै देखियो, होल मास सबै मास छ यत्रो ठुलो, तर यसको टोटल मास के देखियो भने अब यो सबै खाली छ भने त यसको मास त कतै न कतै कन्सन्ट्रेट देखियो नि त, हो त होल मास एन्ड पोजिटिभ चार्ज के देखियो कन्सन्ट्रेटेड एट अ पार्टिकुलर पोइन्ट अथवा एट द सेन्टर अफ द एटम एन्ड द्याट इज कल्ड न्युक्लियस भनेको यहाँबाट न्युक्लियसको कन्सेप्ट आयो भनेपछि के देखियो भने त्यही हो एउटा जुन 90 भन्दा बढी आएको 90 भन्दा बढी एंगल बनाएर डिभाइड भएको छ त्यहीबाट कन्क्लुजन निस्केको हो किनभने सेन्टरमै छ अनि मात्रै अल्फा पार्टिकललाई यसले डेभिएट गर्न सकेको हो भन्ने कुरा हो त। भनेपछि यहाँ के देखियो भने almost all positive charge and whole mass of the atom concentrated
concentrated at a particular point अथवा स्पेस भन्दा पनि भयो कल्ड न्यूक्लियस यहाँबाट न्यूक्लियस को कन्सेप्ट आयो यो हो न्यूक्लियस भनेको एटम को पोजिटिभ चार्ज र अल मास कन्सन्ट्रेटेड छ एटम भित्र इनसाइड द एटम भित्र नै इनसाइड द एटम भित्र नै छ होल मास र पोजिटिभ चार्ज कन्सन्ट्रेटेड छ एन्ड दैट इज कल्ड व्हाट न्यूक्लियस को कुरो आयो है र अब कुरो के भने यहाँ त इलेक्ट्रोन त छ पोजिटिभ चार्ज कन्सेप्ट आयो नेगेटिभ चार्ज कुरो गरेन भनेपछि के देख्यो भने अल्फा पार्टिकल जुन गइराखेको छ अल्फा पार्टिकलको वे भनेको डिरेक्सन चेन्ज गर्नमा अथवा बाटो चेन्ज गर्नमा इलेक्ट्रोनको केही रोल छैन भनेको इलेक्ट्रोन के छ एकदम सानो छ अल्फा पार्टिकलको कम्पेरिजनमा त्यही भएर इलेक्ट्रोनको इफेक्ट केही पनि छैन अल्फा पार्टिकलमा देखियो भनेपछि इलेक्ट्रोन हैज नो इफेक्ट अन अल्फा पार्टिकल भनेर पनि एउटा लेख्न सकिन्छ इलेक्ट्रोन हैज नो इफेक्ट अन अल्फा पार्टिकल भनेपछि छ भने पनि एकदम इग्नोर गरियो त्यसलाई अल्फा पार्टिकल्स र अर्को पोइन्टमा यसलाई के देख्यो भने यहाँ छैन अब यहाँ कुरो के देख्यो भने केही यहाँ आउँदाखेरि यहाँ के अब यहाँ त यसलाई एटमलाई के गर्नु पर्यो त एटमलाई त न्यूट्रल पार्नु पर्यो किनभने एटम अलरेडी थाहा छ न्यूट्रल छ अब एटमलाई न्यूट्रल पार्नको लागि यहाँ के हुनु पर्यो भने उसले एज्युम गर्यो त्यसको केही आएन त रदरफोर्डले जस्ट एज्युम गरे कि यहाँ होल मास र पोजिटिभ चार्ज कन्सन्ट्रेट छ भने नेगेटिभ चार्ज यसकै वरिपरि न्यूक्लियसको एराउन्डमा रिभल्भ गरिराखेको छ इन अ सर्कुलर अर्बिट है पछि गएर त्यो पनि फेल खायो भनेपछि के देख्यो भने इलेक्ट्रोन जुन छ न्यूक्लियसको वरिपरि रिभल्भ गरिरहेछ इन अ सर्कुलर पाथ अनि सो एटम इज इलेक्ट्रिकली न्यूट्रल जतिवटा पोजिटिभ चार्ज छ त्यति नै नेगेटिभ चार्ज छ नेगेटिभ चार्ज न्यूक्लियसको वरिपरि रिभल्भ गरिराखेको छ सर्कुलर अर्बिटमा सो पोजिटिभ चार्ज इज इक्वल टु नेगेटिभ चार्ज सो एटम बिकम्स न्यूट्रल भनेर त्यो कन्सेप्ट दिएका हुन् न्यूक्लियस त फाइन्ड आउट गरे तर पछि हामीले गएर यिनको यो फेलियरको रूपमा आयो उनले एज्युम गरे ताकि इलेक्ट्रोन जुन छ नेगेटिभ चार्ज छ इलेक्ट्रोन रिभल्भ गरिरहेको छ भनेपछि अर्को के आयो त कन्क्लुजनमा इलेक्ट्रोन्स revolve around nucleus in circular orbit अब अरु कुरो पनि सुन अब यहाँ सर्कुलर अर्बिटमा रिभल्भ गरिरहेको छ इलेक्ट्रोन रिभल्भ गरिरहेको छ भने इलेक्ट्रोनमा नेगेटिभ चार्ज यहाँ न्यूक्लियसमा पोजिटिभ चार्ज छ यहाँ के भइरहेको छ कलम फोर्स अफ एट्र्याक्सन भइरहेको छ नेगेटिभ र पोजिटिभ एट्र्याक्टिभ फोर्स लागिरहेछ भनेपछि के भने उनले यो एट्र्याक्टिभ फोर्स लागिरहेछ भने त इलेक्ट्रोन यहाँ न्यूक्लियसमा आउनु पर्ने हो तर न्यूक्लियसमा आएन किनभने के गर्छ भने जुन सेन्ट्रिफ्युगल फोर्स लागिरहेछ इलेक्ट्रोनमा सर्कुलर अर्बिटमा जाने बित्तिकै त यहाँ रिभल्भ गरिरहेछ भने सेन्ट्रिफ्युगल फोर्स लाग्छ हैन भनेको इमेजिनरी फोर्स अफ सेन्ट्रिपेटल फोर्स इज इमेजिनरी फोर्स अफ सेन्ट्रिपेटल इज कल्ड के सेन्ट्रिफ्युगल भनेपछि के गरिरहेछ भने इलेक्ट्रोनमा जुन सेन्ट्रिफ्युगल फोर्स लागिरहेछ त्यो कलम फोर्स अफ एट्र्याक्सनलाई ब्यालेन्स गरिरहेछ भन्ने कुरो उनले भनेका हुन् है त भनेपछि यहाँ इलेक्ट्रोन र के भइरहेछ इलेक्ट्रोन र न्यूक्लियस अफ एटम विथ सेन्ट्रिपेटल फोर्स भनेको कलम एट्र्याक्टिभ फोर्स लागिरहेछ र त्यो कलम एट्र्याक्टिभ फोर्सलाई केले त सेन्ट्रिफ्युगल फोर्सले ब्यालेन्स गरेछ त्यही भएर सर्कुलर अर्बिटमा रिभल्भ गरेका छन् भनेर उनले यति कन्क्लुजन निकालेका हुन् हुन त यो कतिपय कन्क्लुजनहरू अब निकाल्दाखेरि जस्तै सर्कुलर अर्बिटकै कुरोहरू अर्बिट पनि चेन्ज भयो भन्ने कुरो यिनको फेलियर देख्यो तर पनि धेरै जसो यिनले एटम बारे फाइन्ड आउट गरिसकेका छन् धेरै जसो कन्क्लुजनहरू यिनले राइट नै निकालेछ अब यसबाट अब एउटा रदरफोर्ड स्क्याटरिङ फर्मुला के छ भने रदरफोर्ड स्क्याटरिङ फर्मुलामा के देखियो भने n थीटा डाइरेक्टली प्रोपोर्शनल टु sin यो देखिए यसै यहाँ लेख्नु n थीटा ब्रैकेटमा थीटा लेख्ने sin
4θ/2 यो के आयो भने रदरफोर्ड स्क्याटरिङ फर्मुला हो र यो नम्बर अफ अल्फा पार्टिकल पर युनिट एरिया नम्बर अफ अल्फा पार्टिकल पर युनिट एरिया र थीटा भनेको के हो भने स्क्याटरिङ एंगल हो थीटा भनेको स्क्याटरिङ एंगल हो कहिलेकाहीँ व्हिच अफ द फलोइङ इज रदरफोर्ड स्क्याटरिङ फर्मुला भनेर कहिलेकाहीँ भनिदिराखेको हुन्छ भने रदरफोर्ड फर्मुला यो n थीटा नम्बर अफ अल्फा पार्टिकल पर युनिट एरिया डाइरेक्टली प्रोपोर्सनल इन्भर्सली प्रोपोर्सनल टु 1/sin4θ/2 थीटा भनेको के देखियो भनेको तपाईको स्क्याटरिङ एंगल देखियो। अब यहाँबाट पनि हामीले कन्क्लुजनमा न्युक्लियसको बारेमा पढ्यौं तर यो च्याप्टर रदरफोर्ड एक्सपेरिमेन्टमा सबभन्दा मोस्ट जुन इन्ट्रान्स एक्जाममा सोधिराखेको छ त्यो भनेको इम्प्याक्ट प्यारामिटर र क्लोजेस्ट एप्रोच इम्प्याक्ट प्यारामिटर र क्लोजेस्ट एप्रोच यहाँबाट पनि धेरै कुरो निस्किन्छ क्लोजेस्ट एप्रोच एन्ड इम्प्याक्ट प्यारामिटर यो दुईटा कुरो बुझ्नु त डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच पहिला यो के हो त्यो बुझौँ है। अब पहिला यो मजाले पहिला बुझौँ न्युक्लियसको कुरो मात्रै गरौँ र अल्फा पार्टिकलको कुरो गरौँ। मानौँ यहाँ यो न्युक्लियस छ यहाँ पोजिटिभ चार्ज छ भनेर फाइन्ड आउट भइसक्यो। अब अल्फा पार्टिकल छ यहाँ यो अल्फा पार्टिकल मानौँ यहाँ सिधै यो स्ट्रेट लाइन टुवार्ड्स द के रे यो सेन्टर लाइन भनौँ न टुवार्ड्स द न्युक्लियस गएको छ स्ट्रेट लाइन भन्यो सिधै न्युक्लियसकै डिरेक्सनमा गइराखेको छ। अब यहाँ जाने बेलामा त यहाँ जान्छ अब हेर्नु त अल्फा पनि पोजिटिभ हो अल्फा के हो पोजिटिभ न्युक्लियस पनि के देखियो पोजिटिभ चार्ज छ न्युक्लियस पनि के आयो त अब गोल्डबाट निकालेको छ भने गोल्डको न्युक्लियस अथवा जुनसुकै न्युक्लियसमा के आयो त गोल्डबाट हुने गोल्डको न्युक्लियसमा पोजिटिभ चार्ज हुन्छ र अरू मेटरमा न्युक्लियसमा नेगेटिभ चार्ज हुन्छ भन्ने कुरो छैन त त्यहाँ पनि सबैमा अब के फाइन्ड आउट भयो त गोल्ड किन लियो भन्ने कुरो गरिसकेका छौँ। अब सबैको न्युक्लियसमा के छ पोजिटिभ चार्ज छ भन्ने फाइन्ड आउट भइसकेको छ भनेपछि न्युक्लियस पनि पोजिटिभ अल्फा पनि पोजिटिभ भनेको न्युटन्स अनुसार न्युटन्सको सेकेन्ड ल अनुसार यहाँ कलम रिपल्सिभ फोर्स लाग्छ पोजिटिभ रिपल्सन। अब रिपल्सिभ फोर्स लाग्दाखेरि यही गइराखेको छ भने हेर्नु त यो अल्फामा कति चार्ज छ अल्फाको के अरे सरी गोल्डको न्युक्लियसमा कति चार्ज छ जेडी चार्ज त थोरै होइन किनभने जेड आफैमा धेरै ठुलो भ्यालु जेड भनेको 79 हो नि त है यो ठुलो भ्यालु। अब अल्फामा पनि 2 चार्ज छ अब यहाँ त रिपल्सिभ फोर्स लाग्छ हो भनेपछि के गयो यो जाँदै सेन्ट्रल लाइनतिर जाँदै गयो गर्दै कुनै ठाउँमा स्टप हुन्छ अनि के हुन्छ रिट्रेस हुन्छ आफ्नै जुन बाटोमा गयो त्यही बाटोमा फर्किन्छ है। अब एउटा लाइन यो हो अर्को लाइन हेरौँ यहाँ जस्तै योमा गयो भने यहाँ पनि रिपल्सिभ फोर्स छ नि त हो रिपल्सिभ फोर्स छ भने यो पनि के गर्छ आफ्नो बाटोमा यहाँ सिधै यहाँ नगएर जानुपर्ने यसरी हो नि त सिधै नगएर यो पनि यतातिर डेभिएट हुन्छ कि हुँदैन हो। अब अर्को मानव यो लाइन छ भने यहाँ गयो अब यसमा पनि त के लागिरहेछ रिपल्सिभ तर यसमा बढी रिपल्सिभ फोर्स छ अल्फा पार्टिकल यो पनि हो अल्फा पार्टिकल यो पनि हो अल्फा पार्टिकल यो पनि हो यसैले तर यो टाढा छ नि त भनेको यहाँ रिपल्सिभ फोर्स के भइरहेको छ कम लागिरहेछ यसको कम्पेरिजनमा यो लाइन मानौँ न 1 2 3 भनेपछि 1 मा बढी रिपल्सिभ फोर्स ठ्याक्क त्यसैको डिरेक्सनमा थियो त्यो भएर सेम पाथमा रिट्रेस भयो हैन। त्यसैगरी यो 2 र 3 मा हेर्ने हो भने 3 त टाढा छ भने रिपल्सिभ फोर्स के लाग्छ कम लाग्छ जति टाढा त्यही त हो नि त भनेपछि यही हो नि त रिपल्सिभ फोर्सको फर्मुला के हो त 1/4 एप्सिलन भनेको कन्स्टेन्ट ZE 2E अपन r² हो नि त r जति टाढा छ त्यतिकै फोर्स कम लाग्छ भनेको फोर्स र r बीच यो के हो त r भनेको त डिस्टेन्स बिट्विन अल्फा पार्टिकल एन्ड सेन्टर अफ द न्युक्लियस distance between alpha particle and center of nucleus बाकी त यो चार्ज अल्फा को यो चार्ज गोल्ड न्युक्लियस को यो त कन्स्टेन्ट हो है। भनेपछि यहाँ के देखियो भने अब यो पनि हुन्छ यसलाई पनि अलिकति
डेभिएट गर्छ तर यसले थोरै गर्छ। जति जति माथि हुँदै गयो त्यति त्यति कम डेभिएसन छ। अब यहाँ गयो भने त केही डेभिएसन हुँदैन, सिधै जान्छ नि त। ओके हो, त्यसै गरी अब यो लाइनलाई त हाम्रो यसै पनि गर्न सकिन्छ। यो लाइनलाई अब यही गयो भने तपाईको यो सिधै नगएर यतातिर जाउला। यो त्यसै गरी यो अर्को लाइन छ भने है, अब यो लाइन पनि छ भने यो के हुन्छ, यो तपाईको सिधै नगएर यसले पनि के गर्छ, अलिकति डेभिएसन गर्ला, तर गर्न त गर्छ नि त। ओके, सेन्ट्रल लाइनमा जाँदा सिधै रिट्रेस गर्यो हो। अब हेर्नु, हामीलाई चाहिएको डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच। यो डिस्टेन्स अफ क्लोजेस्ट एप्रोचको लागि लिने के हो भने टुवार्ड्स द के जानु पर्यो, टुवार्ड्स द न्युक्लियस जानु पर्यो, स्ट्रेट टुवार्ड्स द न्युक्लियस जानु पर्यो। यो पनि गइरहेको छ टुवार्ड्स द न्युक्लियस, तर सेन्ट्रल लाइन भन्न मिल्दैन नि त। स्ट्रेट यो डाइरेक्ट न्युक्लियसको स्ट्रेट न्युक्लियसतिर गइरहेछ नि त। ओके हो, भनेपछि यो न्युक्लियसतिर स्ट्रेट जाँदाखेरि एउटा पोइन्ट आउँछ र त्यहाँ यो अल्फा पार्टिकल स्टप हुन्छ र स्टप भइसकेपछि फेरि त्यहीबाट फर्किन्छ र यसलाई हामी भन्छौँ डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच। यसलाई भन्छौँ डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच, R0 भन्ने मैले भनेको। डिस्टेन्स अफ क्लोजेस्ट एप्रोचको मिनिङ के हो भने द मिनिमम डिस्टेन्स अप टु विच the minimum distance from the nucleus, the minimum distance from the nucleus up to which alpha particle go straight and stop and retrace back and retrace its path is called distance of closest approach. है त के त minimum distance from the nucleus up to which alpha particle अथवा इनर्जेटिक अल्फा पार्टिकल पनि भन्न पाइयो, अल्फा पार्टिकल go straight and stops and retrace its path is called distance of closest approach. है, distance of closest approach, distance of closest approach है त। ल भनेपछि जहाँ सिधै गयो सेन्ट्रल लाइनमा गयो त्यहाँ गएर एउटा पोइन्ट आउँछ, स्टप हुन्छ र स्टप भइसकेपछि त्यही फर्किन्छ र त्यो यो मिनिमम डिस्टेन्स फ्रम द न्युक्लियस है। अब यो डिस्टेन्स अफ क्लोजेस्टले के दिन्छ भने साइज अफ व्हाट न्युक्लियस दिन्छ, साइज अफ न्युक्लियस। टेन्टेटिभ यो नियर अबाउट हो, एक्ज्याक्ट साइज दिँदैन, तर यहाँ के दिन्छ डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच गिव्स यो एउटामा डेफिनेसन भयो, इट गिव्स साइज अफ द न्युक्लियस, साइज अफ द न्युक्लियस। यो एक्ज्याक्ट साइज त दिँदैन, तर जस यसको म्याक्सिमम साइज कति हुन्छ भन्ने कुरो दिन्छ भनेको इट गिव्स साइज अफ द न्युक्लियस। अब अर्को मेन इम्पोर्टेन्ट पोइन्ट, अब हेर्नु त अल्फा पार्टिकल गइरहेछ भने मुभ भइरहेको छ, मोसनमा छ भने इट मस्ट ह्याभ के हुनु पर्यो, काइनेटिक इनर्जी। त्योसँग काइनेटिक इनर्जी हुनै पर्यो, यो कुरो थाहा छ, मोसनमा हुने बित्तिकै काइनेटिक इनर्जी। अब काइनेटिक इनर्जी छ भने त यहाँ के छ, स्टप हुने बित्तिकै दैट काइनेटिक इनर्जी इज कन्भर्टेड इन्टु व्हाट, पोटेन्शियल इनर्जी। भनेको जति काइनेटिक इनर्जी छ त्यो सबै काइनेटिक इनर्जी के हुन्छ, पोटेन्शियल इनर्जीमा कन्भर्ट हुन्छ। भनेपछि एट डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच के हुनु पर्यो, काइनेटिक इनर्जी इज इक्वल टु पोटेन्शियल इनर्जी हुनु पर्यो हैन त। काइनेटिक इनर्जी इज इक्वल टु पोटेन्शियल इनर्जी हुनु पर्यो, एउटा इम्पोर्टेन्ट पोर्सन हो, सोधिन सक्छ त, सोधेको पनि छ। एट डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच काइनेटिक इनर्जी इज इक्वल टु अथवा काइनेटिक इनर्जी इज कन्भर्टेड इन्टु अप्सन राखिन्छ है त। त्यही भएर अब यहाँ त यसलाई हामी यसरी लेख्न पाइन्छ 1/2 mv² है। v भनेको मोसन अफ अल्फा पार्टिकल अनि भेलोसिटी भनौँ न, अनि त्यसपछि m भनेको मास अफ अल्फा पार्टिकल हो। अब त्यसपछि यहाँ के आयो त, पोटेन्शियल इनर्जी कति 1/4 एप्सिलन हैन 2e ze
चार्ज दुईटैको चाहियो नि त, Q1 Q2 जस्तो बिहेभ गर्यो नि त हो। अब डिस्टेन्स चाहियो भनेपछि के त R0 and this is what called distance of closest approach। यो पनि एउटा पोइन्ट चाहियो हामीलाई है। भनेपछि यो भयो डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच। सेन्ट्रल लाइनमा गयो, स्टप भयो र रिट्रेस गर्यो ड्यू टु वाट, ड्यू टु रिपल्सिभ फोर्स बिट्विन वाट, बिट्विन अल्फा पार्टिकल एन्ड न्युक्लियस अफ गोल्ड भनौँ अथवा जे कुनै न्युक्लियस भनेपछि न्युक्लियस भइगयो। यो एक्सपेरिमेन्टमा गोल्डलाई लिएछ भनेपछि यही भएको होइन। भनेपछि यसलाई के आयो त R0 कति, R0 इज इक्वल टु यसलाई काइनेटिक एनर्जी भन्न पाइयो नि त, यसलाई काइनेटिक एनर्जी भनेपछि कति आयो त 1/4 पाई एप्सिलोन नट 2E ZE अपन काइनेटिक एनर्जी। दिस इम्प्लाइज व्हाट, डिस्टेंस अफ क्लोजेस्ट अप्रोच डिपेंड्स ऑन काइनेटिक एनर्जी। हैन त जति धेरै एनर्जेटिक छ त्यति टाढासम्म पुग्छ, जति धेरै एनर्जेटिक छ त्यति टाढासम्म भनेपछि टाढासम्म भनौँ अथवा त्यति न्युक्लियसबाट त्यति क्लोजसम्म पुग्छ भनौँ त। काइनेटिक एनर्जी यहाँबाट यताबाट हेर्ने भने टाढा भनौँ अथवा यताबाट हेर्छ भने क्लोज पुग्छ भनौँ त। क्लोज नै युज गरौँ, टाढा युज नगरौँ कि क्लोज नै युज गरौँ है। भनेपछि जति R न भने काइनेटिक एनर्जी त्यति बढी, R0 डिपेन्ड्स अन के काइनेटिक एनर्जी। यहाँ युनिभर्सली देख्यो नि त, यो मोर यो लेस। भनेपछि डिस्टेन्स अफ क्लोजेस्ट एप्रोचको कन्सेप्ट यहाँ आयो। यहाँबाट पनि क्वेसन सोध्न सक्छ, यहाँबाट पनि सोधेको छ है। IUM IUI मेडिकल नर्सिङ अब जहाँ पनि इन्जिनियरिङ जेमा पनि। अनि यो पनि एउटा फर्मुला यहाँबाट नोमेरिकल नै 12 मा सोधिराखेको हुन्छ है। भने कसको चार्ज लिइराखेका छौँ त्यो हेर्ने, अल्फाको छ भने अल्फाको चार्ज लिइरहेको छौँ होइन। अनि जसको न्युक्लियस छ त्यसको लिइरहेको छ, जेडको भ्यालु हुन्छ, चार्जको ईको भ्यालु थाहै छ, काइनेटिक एनर्जी दिएको हुन्छ, क्लोजेस्ट एप्रोच निकाल्न बन्छ। भनेपछि यो एउटा इम्पोर्टेन्ट रहेछ है। भनेपछि डिस्टेन्स अफ क्लोजेस्ट एप्रोच हामी पढ्यौँ होइन। अब के छ भने इम्प्याक्ट प्यारामिटर, इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट हो। इम्प्याक्ट प्यारामिटर अब यो इम्प्याक्ट प्यारामिटर भनेको के हो भने है त, पहिला हेरौँ। जस्तै यो न्युक्लियस छ यो प्लस है। अब यो न्युक्लियस यो डाइरेक्ट यो लाइनलाई हामी के भन्छ, यो जुन लाइन गइराखेको छ यसलाई के भन्छ, सेन्ट्रल लाइन भन्छ। के भन्छ यसलाई, सेन्ट्रल लाइन भन्छ। त्यसै गरी मानौँ एउटा यहाँ गयो अल्फा पार्टिकल, यहाँ गयो र अल्फा पार्टिकल यहाँबाट यसरी गइरहेको, जहाँ त यसरी जानुपर्ने तर गएन। के भयो त, यहाँबाट के देखायो त, यसले डिफ्लेक्सन देखायो, डेभिएसन देखायो है। कहाँ गयो, यसरी डेभिएसन गर्यो है। यदि मानौँ न यसरी गयो भने पनि केही छैन, यसरी गयो भने पनि हामीले स्ट्रेट लाइन त्यहाँ ट्यान्जेन्ट ड्र गर्न सकिन्छ नि त, हो कि यसरी गयो जानुपर्ने यसरी तर गयो किनभने हामीलाई थाहा छ त्यहाँ के हुन्छ, डेभिएसन हुन्छ ड्यू टु रिपल्सिभ फोर्स है। अब यसलाई के भनौँ भने इनिसियल भेलोसिटी भेक्टर अफ अल्फा पार्टिकल यहाँबाट गइरहेछ, यो सेन्ट्रल लाइन मैले बनाएको छु। अब के भयो त, यहाँबाट डेभिएसन भएको भएन, भयो यो एङ्गल भनौँ थीटा हो। के त ओरिजिनल पाथ र डेभिएटेड पाथको बिचको एङ्गललाई के भन्छ, स्क्याटरिङ एङ्गल भन्छ। थीटा भनेको स्क्याटरिङ एङ्गल, डेभिएट भयो कति एङ्गल अफ डेभिएसन पनि भन्छ त्यसलाई है। भनेको अब हेरौँ योबाट यो जुन परपेन्डिकुलर डिस्टेन्स छ नि, यो परपेन्डिकुलर डिस्टेन्स इज बी एन्ड दिस इज कल्ड व्हाट, इम्प्याक्ट प्यारामिटर भनेको के त, परपेन्डिकुलर डिस्टेन्स। यो लिने होइन, यहाँ यसरी लिन मिलेन, यो त डिस्टेन्स तर परपेन्डिकुलर डिस्टेन्स चाहियो है, अथवा यसलाई डिस्प्लेसमेन्ट भन्न पाइयो। परपेन्डिकुलर डिस्टेन्स बिट्विन इनिसियल भेलोसिटी भेक्टर अफ अल्फा पार्टिकल एन्ड सेन्ट्रल लाइन भनेपछि के भयो त, परपेन्डिकुलर distance between initial velocity vector and perpendicular distance between initial velocity vector and
initial velocity vector and what? Central line. Central line is called impact parameter. Is called impact parameter. Parameter is denoted by what? B. Impact parameter B लाई denote गरेर हामी है। अब यसले के दिन्छ भने impact parameter determines trajectory traced by alpha particle. It determines it determines trajectory traced by alpha particle. Trajectory traced by alpha particle है। एउटा पॉइंट यो पनि भयो। त्यसै गरी अब अर्को पॉइंट नम्बर हेरौँ। यसको इम्प्याक्ट प्यारामिटर इज इक्वल टु 1/4 पाई एप्सिलन ZE स्क्वायर अपन काइनेटिक एनर्जी यहाँ पनि हुन्छ cot θ/2। यसलाई सम्झिने तरिका हेर्नु है त। अघिको हेरौँ त, अघिको फर्मुलामा हामी के गरेका छौँ भने तपाईको क्लोजेस्ट एप्रोचमा हामी के लेखेका छौँ? R0 इज इक्वल टु 1/4 पाई एप्सिलन लेखेका छौँ हो। 1/4 पाई एप्सिलन लेखेका छौँ, एप्सिलन नट हैन। त्यसपछि ZE लेखेका छौँ, 2E लेखेका छौँ र काइनेटिक एनर्जी लेखेका छौँ नि त। यति अब यहाँ काइनेटिक एनर्जी यहाँ हुँदाखेरि क्लोजेस्ट एप्रोच यहाँ आउँथ्यो। ल अब यहाँ र यहाँ छ 1/4 पाई एप्सिलन सेम छ, काइनेटिक एनर्जी पनि सेम छ, Z पनि सेमै छ, E स्क्वायर सेम छ। 2 को ठाउँमा के भइदियो? cot θ/2। 2 को ठाउँमा कति? cot θ/2। त्यति मात्रै फरक छ। यहाँ 2 Z E स्क्वायर गर्यो। यहाँ पनि E स्क्वायर छ नि त, मैले त्यो फर्ममा लेखेको छैन तर त्यही कुरो हो नि त। E स्क्वायर 2 को ठाउँमा cot θ/2 है। अब हेर्नु यो फर्मुलालाई हेर्नु। थीटा र के क्वेशन सोधेको छ भने थीटा र इम्प्याक्ट प्यारामिटर बीच के रिलेसन छ? थीटा बढ्दा इम्प्याक्ट प्यारामिटर बढ्छ कि घट्छ भन्ने कुरा छ। थीटा बढ्दा इम्प्याक्ट प्यारामिटर बढ्छ कि घट्छ? अब एउटा कन्सेप्चुअली हामीले के गर्न सकिन्छ भने थीटा बढ्दा बी के भइरहेछ भनेको यो थीटाको भ्यालु चेन्ज हुँदा बी को भ्यालुमा के भेरिएसन आइराखेको छ भने हेरौँ। कन्सेप्चुअली हेरौँ। यो लेट्स से यसलाई θ1 भने यसलाई θ2 भने मैले है। अब हेरौँ त θ1 र θ2 मा अभियसली कुन ठुलो छ त? θ2 ठुलो छ नि त, बडी डेभिएट भएको छ नि त। बडी डेभिएट भएको छ भने बडी एंगल छ, यो थोरै डेभिएट भएको छ। जति जति माथि जान्छौँ डेभिएसन कम हुन्छ, जति जति नजिक आउँछ डेभिएसन बढी आउँछ, किनभने रिपल्सिभ फोर्स बढी छ जति नजिक आयो त्यति। अब यो यहाँ त यो मानव यसलाई B1 भन्दियो, यसलाई B2 भन्दियो भने B1 र B2 मा कुन ठुलो? B1 बढी भनेको थीटा कम B बढी, थीटा बढी B कम भन्ने भइरहेको छ नि त। ओके, त्यसै गरी हामी मानव यो सेन्ट्रल लाइनमै आयो यही आइदियो भन्दा के गरेछ भने सेन्ट्रल लाइनमै गयो भन्दा सेन्ट्रल लाइनमा B को भ्यालु कति? 0। तर थीटा को भ्यालु कति? यहाँ जान्छ, स्टप हुन्छ र त्यही बाटो भनेको थीटा को भ्यालु 180 हो नि त। भयो यो 180 हुन्छ नि त। थीटा को भ्यालु कति? 180 हुन जान्छ। ल लेट्स यहाँ चेक गरौँ। यो चेक गरौँ यो फर्मुलाले काम गर्छ गर्दैन। अब हेरौँ यसबाट हामीले केसेसमा छ हैन, अनि केसेसमा गइसकेपछि हेरौँ भनेपछि बीटा के छ? डाइरेक्टली प्रोपोर्सनल टु cot θ/2 छ छैन? किनभने Z कन्स्टेन्ट हो, E कन्स्टेन्ट छ। अब यो यहाँ यससँग हेरौँ त cot θ/2 सँग भनेको यो cot θ/2 B मोर, cot θ/2 इज मोर, B इज मोर। डाइरेक्टली प्रोपोर्सनल रिलेसन भयो नि त, डाइरेक्ट रिलेसन भयो नि हो। ल हेरौँ अब यसबाट हामीले के गरौँ भने अब पहिला थीटा र तपाईको cot θ बीच रिलेसन हेरौँ। थीटा बढ्दा cot θ/2 को भ्यालु बढ्छ कि घट्छ? गारा टेबलमा हेर्ने। थीटा बढ्दै जाँदा एंगल बढ्दै जाँदा cot θ/2 को भ्यालु घट्दै जान्छ। हेर्न सकिन्छ 30 लिने 45 लिने 60 भनेको टेबलमा गएर हेर्ने। थीटा बढ्दै गयो cot θ घट्दै गयो भनेको थीटा बढ्दै गयो cot θ/2 घट्दै गयो। cot θ/2 यो टेबलबाट भयो हैन।
त्यसैगरी अब cot थीटा बाइ 2 घट्दै जानु भनेको b को पनि भ्यालु घट्दै जानु हो नि त, b को पनि भ्यालु घट्दै जाने, यो कहाँबाट यो रिलेसनबाट b को पनि भ्यालु घट्दै भनेको थीटा र b मा रिलेसन के देखियो, इन्भर्सली देखियो नि त, अघि आएकै त्यही हो नि त। ओके ल अरु के छ 2 मा जस्तै मानौ बीटा व्हेन बीटा बीटा भन्छ b इज इक्वल टु 0, बीटा हैन कि b हो, व्हेन b 0 छ भने b कतिखेर 0 हुन्छ, यहाँ इक्वेसनबाट b 0 हुने कन्डिसन एउटै छ, यो 0 हुन सक्दैन, e 0 हुन सक्दैन, cot थीटा बाइ 2 कै भ्यालु 0 हुनु पर्यो परेन भनेको cot थीटा बाइ 2 को भ्यालु 0 छ भने मात्र b 0 हुन्छ भनेको b 0 cot थीटा बाइ 2 0 भनेपछि यहाँ के देख्यो भने cot थीटा बाइ 2 0 हुनु भनेको कति त थीटा बाइ 2 इज इक्वल टु 90 डिग्री हुनु हो नि त, हो थीटा बाइ 2 90 डिग्री हुनु भनेको के त, दिस इम्प्लाइज थीटा इज इक्वल टु 180 भएको हैन, मल्टिप्लाई गरिदिएको यहाँ क्रस मल्टिप्लिकेसन हो, यो सानो म्याथमेटिक्स हो नि त, यो त म्याथमेटिक्सको पोर्सन हो नि त, हो त्यही भएर त्यो कुनै पनि इक्वेसनलाई म्याथमेटिकल पोर्सन मजाले एनालाइज गरिदियो भने त्यहाँबाट जुन कन्क्लुजन निस्किन्छ त्यो फिजिक्स निस्किन्छ, त्यही हो फिजिक्स भनेको। अब यहाँ यही कुरो हो नि त, यदि यही सेन्ट्रल लाइनमै गयो भने के अल्फा पार्टिकल गयो भने स्टप कुनै पोइन्टमा स्टप भएर जुन फर्किन्छ त्यही बाटोमा फर्किन्छ र यही सेन्ट्रल लाइनमै गयो भने सेन्ट्रल लाइनदेखि सेन्ट्रल लाइनकै परपेन्डिकुलर डिस्टेन्स कति त 0 हो भनेपछि b 0 कुरो त्यही आयो। अर्को यसलाई हेर्न सकिन्छ तपाईको केसेस, अब अर्को जस्तै बीटा के भयो त, बीटा के देखियो काइनेटिक इनर्जी सँग इन्भर्सली प्रोपोर्शनल, काइनेटिक एनर्जी मोर बीटा लेस भनेको मानौ यही अल्फा पार्टिकल यही लाइनमा यदि अल्फा पार्टिकल को काइनेटिक एनर्जी बढी छ, फास्ट मुभ गर्छ यही लाइनमा भने यहाँ बीटा को भ्यालु के देखिरहेछ घटिरहेछ, b को सरी बीटा फरक पर्दैन कि b को भ्यालु के भइरहेछ घटिरहेछ भनेको काइनेटिक एनर्जी सँग पनि हामी रिलेट गर्न सक्छौं। यो च्याप्टरको इम्पोर्टेन्ट पार्ट भनेको इम्प्याक्ट प्यारामिटर देखियो र तपाईको क्लोजेस्ट एप्रोच देखियो र त्यसको एक्सपेरिमेन्टल सेटअप बारेको केही क्वेशन्सहरु सोध्ने गरेछ र यो रदरफोर्ड पनि यो फास्ट के लास्ट हाम्रो उ हैन यसमा पनि धेरै डिमेरिट्सहरु देखियो भनेको फेलियरहरु यसमा पनि केही देखियो, सेन्ट्रल लाइनको स्पेक्ट्रल लाइनहरु केही कुरा गरेनन्, न्यूट्रल स्टेबिलिटीको कुरा गरेनन् है, त्यो सबै फेलियरहरु हो। अब त्यसपछि हामीले अब बोर एटमिक मोडेल पढ्छ, बोर एटमिक मोडेल यो जति पनि एटमिक मोडेल पढ्यौं सबैभन्दा मोस्ट इम्पोर्टेन्ट छ म गेटको एक्जाम पोइन्ट अफ भ्यूले। हस् थ्यांक यू।